नमस्ते. आज हामी डायबिटिज अथवा मधुमेहको जटिलताहरूको बारेमा कुरा गरौँ. मधुमेह भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि, रगतमा चिनीको मात्रा बढ्छ, होइन त? इन्सुलिनले राम्रोसित काम गर्दैन, जसले गर्दा रगतको चिनीको मात्रा बढ्छ र यो चिनी चाहिँ नि हाम्रो शरीरको लिभरमा, मसलमा, होइन, बोसो जस्तो बोसोमा परिणत भएर बस्छ. र यो सुगर अत्यधिक मात्रामा बढ्न थाल्यो भने शरीरको अङ्गहरूमा पनि प्रब्लम हुन थाल्छ, जटिलताहरू देखिन थाल्छ, यदि मधुमेह कन्ट्रोल भएन भने. है त, कन्ट्रोल भयो भने त खासै केही प्रब्लम नहोला हजुरलाई लङ टर्ममा. सो यता हेर्नुहोस्, फर्स्टमा के छ? आई डिजिज, डायबिटिज, रेटिनोप्याथी, जलबिन्दु, मोतियाबिन्दु. मधुमेहमा चाहिँ नि रेटिनामा प्रब्लम भएर तपाईँको रेटिनामा ब्लिडिङ हुने, भिजनमा प्रब्लम हुने, नसाहरू सुक्दै जाने हुनसक्छ. सुरुवातमा त यसको केही लक्षणहरू नदेखेला, तर बिस्तारै बिस्तारै आँखाहरूमा धप्पा धप्पा देख्ने, धमिलो देख्ने, बादल लाग्या जस्तो देख्ने, आँखा दुख्ने, भिजन लस हुने, त्यस्तो पनि हुनसक्छ. त्यसपछि यता हेर्नुहोस् त, किडनी फेलियर, मधुमेह सम्बन्धी नेफ्रोप्याथी. किडनीको काम के हो? शरीरमा चाहिने शरीरको हाम्रो फोहोरहरू, रगतमा जे फोहोर छ त्यो चाहिँ किडनीबाट पिसाबमा निस्किन्छ. यसले चाहिँ प्रोटिनको मात्रालाई पनि शरीरमा नियमित रूपमा मेन्टेन गर्छ. र सुगर भएपछि के हुन्छ? हाम्रो किडनीबाट प्रोटिन फिल्टर गर्न नसकेर ठुला ठुला प्रोटिनहरू पनि गएर पिसाबमा प्रोटिन देख्न थाल्छ सुरुवातमा, है. त्यसपछि बिस्तारै बिस्तारै किडनीले प्रोटिनको लोड नलिकन किडनी फेलियर पनि हुनसक्छ. यसमा चाहिँ हात खुट्टाहरू सुनिने, रगत कमी हुने, रिङ्गटा लाग्ने, वाक वाक लाग्ने, खान मन लाग्ने, नलाग्ने, त्यस्तो लक्षणहरू हुनसक्छ. त्यसपछि हेर्नुहोस्, डायबिटिक फुट, खुट्टाको नसाहरू ड्यामेज भएर हात खुट्टा पोल्ने, झमझमाउने, फङ्सन लस हुने, अथवा यो बोध शक्ति तपाईँको यो खुट्टाहरू छाम्दाखेरि मासु मर्या जस्तो हुने, घाउ खटेर आउने, घाउ खटेर आएपछि निको नहुने, घाउ खटेर आएको नथाहा हुने, त्यसले गर्दा पछि गएर खुट्टाको घाउ ठुलो भएर खुट्टाहरूमा समस्या भएर घाउ निको नभएर कहिलेकाहीँ खुट्टाका औँलाहरू काट्नुपर्ने पनि हुनसक्छ. त्यसपछि यतापट्टि हेर्नुहोस् न, रगतको नलीहरूमा ब्लक हुने, बोसो जमेर रगत सञ्चालन कम भइकन के हुने? हार्ट अट्याक हुने, स्ट्रोक हुने, पक्षघात, मस्तिष्कघात हुने हुनसक्छ. त्यसपछि मैले नसाको ड्यामेजको कुरा त गरिहालेँ, होइन? त्यसपछि पुरै हाम्रो समस्त छालामा इन्फेक्सनहरू हुनसक्छ. सो मधुमेह भनेको चाहिँ नि यस्तो समस्या हो जसले चाहिँ नि हाम्रो शरीरको हरेक अङ्गमा प्रब्लम गर्छ. र यो जटिलताहरूबाट बच्नको लागि के गर्नुपर्छ भन्दाखेरि, सुगर कन्ट्रोल गर्नु पर्यो, मधुमेहलाई कन्ट्रोलमा राख्नु पर्यो, समयमा औषधि खाने, चेकअप गर्ने र रुटिन फलोअप गर्ने.